2023 मा फर्स्ट टाइम पटेका किन्न जाँदाखेरि मलाई स्क्याम भएको देख्नु भएको थियो। आज स्क्याम भयो गाइस, स्क्याम ठुलो स्क्याम भयो। 2024 मा हल्का एक्सपिरियन्स र तपाईहरुको कमेन्ट पढेर पटेका किन्न जाँदा फेरि पनि स्क्याम भएको देख्नु भएको थियो। ल स्क्याम भयो त, स्क्याम यो पनि स्क्याम भयो है। अब 2025 मा अझै धेरै तपाईहरुको कमेन्ट पढेर र नलेजको साथ पटेका किन्न जाँदै छु। मिल्दैन के थाहा मलाई, अहिले 2-3 जनाले भन्छ। लेट्स सी यसपाली मेरो भाग्यमा के लेखेको छ। आफ्नै पड्काउँछु भन्छ। ल रेडी 1 2 3। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज हामी फेरि इन्डियामा आएको छौँ। सो पहिलाको पालि पनि हाम्रो भिडियो एकदम भाइरल भएको थियो। यसपालि अर्को पार्ट बनाउनुलाई चाहिँ फेरि आएको छु म इन्डियामा। किनभने चाहिँ हर्न सन बजेको सुनेर थाहा पाइसक्नु होला। यसपालि चाहिँ अलि ग्रान्ड गर्ने सोच गरेको छु मैले पहिलाको भन्दा। र हाम्रो चाहिँ यसपालि अलिक गाह्रो पनि छ। के गाह्रो छ भन्दाखेरि यसपालि एकदमै टाइट गरेको बोर्डर एरिया पनि। सो त्यही भएर अलिक गाह्रो हुनसक्छ कि भन्ने मलाई डर लागिरहेको छ। हामी चाहिँ अहिले प्लान बनाइरहेको छौँ कसरी पटाउने भनेर बोर्डर पारी। सो उसको भाइको आइडिया चाहिँ कता दिइरहेको छ। अब हेर्छौँ, पहिला सुरु हामीले खोज्नै पर्ने छ यहाँ कहाँ पाउँछ भनेर। बर्तनको दोकानमा पाउँछ अरे, हेरौँ है पाउँछ कि पाउँदैन। मिलेगा पनि मिलेगा, तिमीलाई किन टेन्सन लिन्छ, हामी हेर्दै हान्छौँ क्या भेटाउँछ होइन। मिल्दैन क्या थाहा मलाई, अहिले 2-3 जनाले भन्छ क्या, त्यही भएर नि डर हुन्छ नि त। म गर्छु, अलिक भेटाएन त्यहीँ बस, म आउँछु अहिले। बाफ्रे, यो क्यामेरासँग चाहिँ पटेका किन्न चाहिँ लास्टै गाह्रो रहेछ यार। सुरुमा पटेका छ भन्छन्, अनि पछि फेरि गएर क्यामेरा देख्ने बित्तिकै भाग हुँदो रहेछ। भेटाउनै गाह्रो छ यहाँ त, त्यही पुरानो स्टोरमा जानु पर्ला जस्तो छ अहिले त। सो कहीँ पनि नभेटेर हामी फेरि यहाँ आएको छौँ। पुरानो स्क्याम त हुँदैन यसपालि चाहिँ, उसो गर्नु पर्ला। भयो के चाहिँ हो चिन्यो? फेरि अर्को वर्ष आयो त फेरि चिनेन यार पटेका किन्नेलाई। क्यामेरा देखेर चिनेन, त्यही हो पटेका लिन आएको यसपालि पनि। अलि राम्रो देखाउँछ, अलिक डिस्काउन्ट गरेर तिमीले एकदम महँगो भने भन्दै थियो। सो फेरि यहीँ आउनु पऱ्यो। ल यहाँ आएर चाहिँ हामीले हेर्दैछौँ पटेकाहरू। यसपालि अझै धेरै आएर रहेछ क्या पटेकाहरू। हामीले पहिला चाहिँ यो ट्राई गऱ्यौँ, अनि यो उस भयो कताको उसो खाले यो हो अहिले यस्तो पनि रहेछ। के हो यस्तो, यो पड्किने कि यो चाहिँ चलेन। त्यो 5 बक्सवाला तर मिलाउनु पऱ्यो। तिमीले एकदम महँगो भन्दै थियो भिडियोमा। कति 30 वटा चाहिँ कति हाल्दा कति हाल्दा 30 स्टार तपाईको लगाइदिन्छ त, एकदम मिलाएर होलसेलको मिलाएर है। पुरा कमेन्टमा त्यही आहा तिमीलाई मैले बताए धेरै भनेर भन्छु। 2800 रुपैयाँ पर्यो 3 स्टार 30 स्टार। अरु 12 स्टार हजुरको पर्छ 800 रुपैयाँ पहिले 800 रुपैयाँ। त्यो अन्त मिलाउन अलिक मिलाएर यसलाई कति भन्ने थियो? तपाईको 500 रुपैयाँ नेपाली भन्नु त। 500 भन्ने थियो। 500 नेपाली अलिक गाह्रो छ। त्यो कुन चाहिँ भयो त्यो पड्किन्न 100% पड्किन्न पड्किन्न। अस्ति कति यसको 80 रुपैयाँ लगाइदिन्छ एउटाको 80 रुपैयाँ। नेपालमा 200 रुपैयाँ बिक्री। पड्किन्न जस्तो लाग्यो मलाई। यही दाइ नपड्केपछि ल्याएर भिडियो बनाएर दियो, मैले पुरै पैसा दिन्छु वापस। कसम मैले पनि भनेको थिएँ यार भाइ, कसम मैले वापस दिन्छु तपाईलाई भनिरहेको हुन्छ। त्यो सर्टवाला 12 सर्टवाला चाहिँ 12 सर्टवाला 3 सर्ट 30 सर्टवाला कुन चाहिँ? 12 वाला चाहिँ तर चाहिँ एउटा चाहियो, डिस्काउन्ट गर्नु पर्यो। 800 रुपैयाँ 750 में हाम्रो खरीदारी पर्छ। कसम मिलाउन यार, मिलाउन। यसमा 12 स्टार वाला ले लेबे। खै आएन तिम्रो। यसो कति हो? यो तपाईको पर्छ 40 रुपैयाँ। 40 रुपैयाँ एउटाको। यो त पड्किन्न है, माथि गएर उसको 40 रुपैयाँको यो पर्दो रहेछ। हामी पहिला नै हेरेको के चाहिँ टुवेल हेरौँ न है कस्तो रहेछ त्यो हेरौँ। अनि त्यो लाने कि त्यो लाने हेरौँ यसको चाहिँ। यसो कति कम लाग्यो? कम लाग्यो 120 रुपैयाँ पर्छ। 120 रुपैयाँ मुर्गा कम्पनीको। यो तपाईको अर्को कम्पनीको यो 80 रुपैयाँ पर्छ। यो चाहिँ खैको हुन्छ कि हुँदैन? मुर्गाको चाहिँ पर्छ। मुर्गाको त एक नम्बर हुन्छ। मुर्गाको त पर्छ। एउटा मुर्गा हुन्छ, एउटा मोरी, यो दुईटै ब्रान्ड हुन्छ तपाईको। 12 सर्टवाला पनि ब्रान्डवाला हो? ब्रान्ड होला, मोरी ब्रान्डको एक नम्बर। अलि चाहिँ झन् टाइट गरे जस्तो लाग्यो मलाई। नाइ टाइट हो दाइले हेर्नु न कति पटाका लेखेको, 7000 को पटाका लिनु हो। है त्यही भएर हराएको चाबी तपाईँको। 12 सर्टवाला ल मोरी कम्पनीको रहेछ। ओरिजिनल हो। कति दुईटा हाल्दिम? एउटा हाल तर मिलाऊ अरू पनि लान्छु म। 700 गरौ अनि रुगा 700 गर। अरू 1000 के लान्छु कि म रुगा।
एउटा लैजाउँ एउटा मात्रै अनि कसरी पड्काउने यो चाहिँ यो माथि खोलेर त माथिबाट त्यो सल्काउने हुन्छ नि त्यसमा हाल्दैन त अनि 12 सर्ट जान्छ 12 चोटि निस्किन्छ त्यो भयो अनि अर्को के हाल्ने के हाल्ने अरू के यो दुईटा राख्नु न एउटा यो अनि सबै कहाँ थियो ए दाइ दुईटा हाल्नु एउटा हाल्नु यो 80 हैन 80 हो अरू चर्की यो चक्र यो हाल्ने यो पनि राम्रो हुन्छ एउटाको कति हो यो तपाईको एउटाको 800 भन्नु नि 800 भागा 5 150 दियो 160 100 गर 100 1 किलो यो छोरा आउन न दाइ आउन 150 150 ल आउँदैन भाइ आएपछि मैले गरिदिन्छु के भन्नु पर्दैन तिमीलाई यो सबै मुर्गा कम्पनीको फेरि अब आउँछ कि कमेन्ट हेरौँ कमेन्ट राम्रो गर्नुस् हजुरहरु यति हो लाने अरु के कति भयो यतिको ट्राई गर 750 150 पनि ब्लग बनादिनुस् के दाइको ल 20 रुपैयाँ के छ के आउँछ 20 रुपैयाँ को पाल्दिम यो दाइको पनि ब्लग मेरो ब्लग चाहिन्छ ताकि आउनु दाइ ताकि एउटा को पाल्दिम ए पप त भयो अरु के चाहिँ के पाउने 20 रुपैयाँ लुगाउन त मिल्छ होला नि त एउटा यो अलि 20 को ल हाल्दे त्यो 20 को 20 को के यस्तो झिरझिरलाई कति पर्छ यो झिरझिर तपाईको 140 को पर्छ नकली 10 वटा हुन्छ ठुलो ए अनि एउटा बिटा निकाल्नु मिल्दैन मिल्दैन तपाईँ ल ब्लग बन्यो ल बन्यो ल है त यहाँ आउनु होला के अरे सुनौलतिर छ यो भन्नु होला यसको कमेन्ट गर्नु होला कतिको भयो कि भएन भनेर सो यहाँ चाहिँ भएको सबै सामानहरू पाउँछ सबै सामान पाउनु किरानाको सबै सामान पाउनुहुन्छ पाउँछ ल घरिघरि हरेक वर्ष आइरहेको छु ल यसपालि पनि आएँ लानु मिल्छ नि है केही बुझ गर्नु पर्दैन सो फाइनली किनिसकेको छौँ अब चाहिँ हाम्रो मेन अब गाह्रो हुने भनेको यहाँबाट कटाउनु अझ राति हुनु लागेछ यसको टेस्ट पनि गर्न मिल्छ अब तर यहाँ मलाई एकदम डर लागिरहेको छ किनकि अस्ति जाँदा पनि पुरा टेस्ट के अरे उस गरिरहेको थियो चेकिङ गरिरहेको थियो कटाउन सकिन्छ कि सकिन्न हेरौँला अब चाहिँ केही किन्छौँ चिप्सहरू अनि त्यसपछि लाग्नेछौँ तपाईँहरूलाई घरमा देखाउँछु कस्तो पड्किन्छ हेरौँ है 12 सर्टवाला ल यता त ए ल यहाँबाट चाहिँ सिक्युरिटी कटियो है गाइस सो फाइनल प्रिपरेसन रेडी भइसकेको छ अब यति नै छ हाम्रो पटेकाहरू हामीले धेरै ल्याउन चाहिँ पाइएन किनकि एकदमै टाइट गरेको थियो यति पनि बल्ल बल्ल लुकाइ लिएर आएको छौँ सो हाम्रो चाहिँ अहिले यो एउटा फ्यान्टा भयो सानो बम भयो यो फायर बक्स 12 सर्ट वाला एकदम खतरा त्यो फायर बक्स वाला हो यो सुत्ली बम एउटा सानो खाले सुत्ली बम यो ठुलो वाला यसको रिक्वेस्ट आएको थियो एउटा सुत्ली बम पनि पड्काएर हेर्नु भनेर एउटा रिक्वेस्ट आएको थियो म कमेन्ट राखिदिन्छु यो खतरा होला सब बोरावाला पड्किन्छ कि पड्किन्न त्यो उसले पनि हेरेर होला बेच्ने मान्छेले पनि म यहाँ पड्काएर देखाउँछु अनि यो बहिनीहरूलाई सानो झिरझिरे र लास्टमा चाहिँ फिनालले चाहिँ 12 सर्टवाला एकदम कलरवाला हुनेछ यो हेरौँ है कस्तो पड्किन्छ सो लेट्स गो फ्रिडम हुन्थ्यो यो चाहिँ अब थोरै छ पहिला सुरु सानो पड्काउँछौँ यो हेर्न भएको छ यो रकेटै यो टाइपको यो खै अर्को ग्रिनवाला खै यसमा चाहिँ यो सानो खाले कतिको कम्पेयर गरिन्छ कतिको बढिन्छ त्यसपछि यो बहिनीहरूलाई पड्काउनु दिनु पर्ला सानो त ल बहिनीले यहाँ पड्काउनु लागेको छ ल बहिनीले आफै पड्काउने हो र उतापट्टि फड्काऊ है ए कहाँको हातमा यस्तो हातमै भन्छ त मात्रै हुन्छ के खासै ए ल ओए फाला क्या ओए फाला लक्की मान्छे यार लक्की ए भगवान यस्तो छ नि यार हातमै पड्काउँछु भन्छ कान मेरो यस्तो भन्नुपर्छ नि भन्नुपर्छ नि म त तर्सिदिएर यार तर्साइदिएर ल हातमै पड्काइन ल आउँदिन अर्को बाले तिमीहरूको बहिनी त यतिकै बालेर भाग नि त ल उसको पालो अब चाहिँ यहाँ चाहिँ यहाँलाई त यहाँ हेरी तल राख्दै ओए भएर बिल्ला हुन्छ ल के गरेको ओए खतरा पड्क्यो ल मेरो पाली अब ल मेरो सिम्पल उस गर्नु पर्ला बिर्सिरह म त सो सानो चाहिँ पड्कायौँ खतरा लाग्यो अब यहाँ माथि अलि रिक्स हुन्छ त्यो यत्रो ठुलो सुत्ली बम छ
त्यही भएर चाहिँ हामी अब तलतिर जान लागेको छौँ कहाँ बाटोमै जानु लाग्यो तिनीहरू त ल भयो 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 हुस्सा ए फेरि स्क्याम भयो यार फेरि स्क्याम भयो राइट मैले भनेको थिएँ त पड्किन सक्छ तर फेरि स्क्याम भयो फेरि स्क्याम भयो त्यही मैले भनेको थिएँ त स्क्याम हुन्छ भनेर खुट्टाले है खुट्टाले खै देखाउँदै पड्केर हातमा हो कि मैले स्क्याम भएँ फेरि स्क्याम भयो त्यही अब के गरेर कसै उस गरौँ न अब त्यसो अर्को त ठुलोवाला त्यो खतरा पड्किन्छ होला पड्क्यो भने फेरि डर लाग्यो ल ओए यो हो नि त मेन लाइटवाला त यहाँ यो रहेको छ तिहारको बम पढे हेर त कत्रो ठुलो छ यहाँ यो पड्काउनु लागेको छौँ ल फेरि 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 यसरी खिचौँ सो अब यो चाहिँ पड्काउनु लागेको छ एकदमै ठुलो यता लाइट लाइट खै के पनि देखिएन एकछिन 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 गाडी ओए म त ऱ्यास दिएको यार सेतो थियो नि मैले त आफ्टर लाइफ देखेर आफ्टर लाइफ देखेको मैले आफ्टर लाइफ ए भिडियोमा मैले पाउनु है भिडियो भिडियोमा खिचेँ कति चाँडो गरेको तर साँच्चै यार त्यो उस हुन्छ नि फ्ल्यास लाइट पुरै आँखा जस्तो पुरै उज्यालो भइदियो मलाई के भएको म के भयो तिम्रो म त पुरा भागिरहेको थिएँ त्यो हेर्दैन तिमीले म त कति चाँडो पड्केको उसै गरेन यार पड्केदाखेरि ल ल ल यिनीहरूको ल ल सकियो ल यिनको रहेछ एउटा पड्काउनु दियो त ल आउँछ सक्छौ सक्छौ भाइले पड्काउनु लाग्छ भाइले पड्काउनु लाग्छ त्यो त खत्रै पड्क्यो यार टाइट ल पड्काउ ल होइन न देऊ उसलाई देऊ अहिले अलि माथिबाट अलि उताबाट उल्टो भयो उल्टो भयो उल्टो भयो ए पड्केन अलिकति छ त्यो पड्काउन सक्छु लाइटर दियो अनि उसलाई च्याप्पा समात है पछाडिसम्म बसाएर च्याप्पा समात त भागेन भने फेरि हेरेर बस्यो भएन फेरि पुस्छ भयो अर्कोले फेरि कमेडी गर्दो रहेछ भाइले अनि एउटा हातले समातेर अर्को हातले लाइट बालेर रहेछ पड्किन बे ओए ल बल्ल भयो फेन्टा पनि हालिदिनु पर्छ क्या फेन्टा छ फेन्टा ल्याऊ यो पड्काउनु लगाएको छ फेन्टा होला पेन्टा अरे यहाँ छ खल्पेन अलि यस्तो खै लाइटर लाइटर खै लाइटर अलि उतापट्टि क्या सो अब चाहिँ यो ठुलो खाले पड्काउनु लागेको छौँ खै मलाई देखाउ न अब चाहिँ ठुलो खाले पड्काउनु लागेको छौँ यो पेन्टा होला ल है अलि पछाडि जाऊ पछाडि पहाड ल दिए मैले हेर्नै पाएन रियलमा यहीँबाट मैले रियल नै हेर्नु दामी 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 यो चाहिँ खतरा रहेछ यार फाइनल सो सबै रेडी हो फाइनल सोको लागि रेडी ल रेडी है अब चाहिँ 12 शटवाला यो 12 शटवाला त्यो 1 शटै खतरा थियो यार तर 12 शट झन् खतरा होला यस्तो त हुन्न होला मलाई लाग्छ दामी हुन्छ होला भन्नु माथिबाट पड्किन्छ होला ओए खतरा छ यार यसको त यस्तो भयो त कुछ है नचल छोड्दो ए अलिकति युज गर त हातले जान्न फेरि त्यो ए खतरा रहेछ यार अब कसरी हातले गर हातले तान त माथि अलि हाइटमा गयो भने झन् माथि हान्छ क्या
सो अब चाहिँ हामी यो सबभन्दा ठुलो खाले गर्न लागेको छौँ 12 सट हो यो पुरा आकाशमै गएर पड्किने तार लामै छ अति नै पर्दैन केटा सब केटाकेटी सबैजना ल हामीसित नातिकिन रेडी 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 ल रेडी 1 2 3 सुस्तरी सुस्तरी नआत्यो नआत्यो नात्यो नात्यो ल यो 12 सट वाला ओइ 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 जान्छ है खतरा माथि हेर सट्टै हुन्छ हुन्छ ओए ओए आयो त्यसो न ओए त्यो त अर्को झिर्रो हुँदो रहेछ अघि नि भयो जस्तो हाम्रो ओए ओए पुलिस आउँछ के रे के हुन्न यहाँ त सकियो सकियो यो भन्दा त अहिलेको दामी आएको थियो तर है पुरा झिर्रावाला त्यसको त टाढाबाट खिच्न पर्ने सकियो ल यस्तै थियो कस्तो लाग्यो तपाईँलाई भिडियो 12 सट पनि हाल्यो मलाई त त्यो फेभरेट चाहिँ त्यो पेन्टावाला लाग्यो पेन्टावाला खतरा लाग्यो अब कस्तो लाग्यो तपाईँलाई लाइक कमेन्ट सेयर गर्नु होला ए हजुर हामीलाई थाहा भएन नि त हामीले उस गऱ्यौँ अब भ्याइ सक्यो यति नै थियो क्यामेरामा हाना छिटो